दर्शक महानुभावहरू नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ inepolis.com वासिङ्टन डिसीबाट। अमेरिका झन्डै 60 वर्ष अगाडि आउनुभएका गङ्गाबहादुर माले हामीसँग हुनुहुन्छ र अहिले डिसी महानगर क्षेत्रको नेवा समुदायको नेपा पासापुच अमेरिकाको 25 वर्षको कार्यक्रममा उहाँ आउनुभएको छ। माली 1957 इस्युसम्मको आउनुभएको छ, उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ। मालीज्यू, यहाँलाई अमेरिकाको वासिङ्टन डिसीमा हार्दिक स्वागत छ। धन्यवाद। अलिकति अब कुरा जाउँ, अमेरिका तपाईँ जुन समयमा आउनुभयो अलिकति कस्तो थियो, नेपालीहरूको जनसङ्ख्या कति थियो, संक्षेपमा के भनिदिनुहुन्छ कि त? सुरु गरौँ। हजुर, म अमेरिका आउँदाखेरि 5 वर्षसम्म जेन्सभिल फ्लोरिडामा, पहिले म नेपालबाट आउँदाखेरि जेन्सभिल फ्लोरिडामा आएको थिएँ। 5 वर्षसम्म कोही नेपाली थिएन त्यहाँ। भनेपछि जुन समयमा तपाईँ आउनुभयो कोही नेपालीहरू थिएनन्? कोही नेपालीहरू छैन 5 वर्षसम्म। 5 वर्षसम्म थिएनन्? भनेपछि अनि तपाईँ नेपालबाट होइन एउटा नेवा समुदायको व्यक्ति, सबैजना व्यापारीहरू हुन्छन् होइन, धनी मान्छेहरू के हुन्छन्, तपाईँ अमेरिका चाहिँ किन आउनुभयो? मेरो मालिकले हालि म अमेरिकनसँग काम गर्ने नेपालमा, हजुर, त्यो अमेरिकन युनाइटेड स्टेट अपरेसन मिसनमा, हजुर, अमेरिकन एडबाट नेपाल आएको, हजुर, त्यसले मैले त्यस त्यहाँ काम गरेर मेरो मालिकले मलाई अमेरिका लिएर आएको। मालिकले लिएर आएको? मालिक। भनेपछि कति वर्षको उमेरमा तपाईँ आउनुभयो अमेरिका? म त्यो बेलामा 28 वर्षको थिएँ। 28 वर्षमा थियो भनेपछि तपाईँ अमेरिका, हजुर, 29 केही पछि होइन। दर्शक महानुभावहरू, उहाँकी जीवन सङ्गिनी पनि हामीसँगै हुन्छ, उहाँसँग हामी पछि केही कुरा गर्नेछौँ। पहिले हामी मालेज्यूसँग वरिष्ठ हुनुहुन्छ, उहाँसँग हामी केही कुराहरू गर्छौँ। अमेरिका आउन तपाईँको सपना थियो कि जाउँ उसले लग्यो भनेर जान्छु भने त्यतिकै आउनुभएको? अमेरिका भनेको त्यो बेलामा नेपालमा थाहै छैन, काम थाहा नै थिएन। अमेरिका भनेको के मलाई थाहा छैन, तपाईँलाई थाहा थियो? थाहा नै थिएन। अरूलाई थाहा होला कि कोही विद्वानहरूलाई? मलाई अमेरिका भनेको सुन्दाखेरि मेरो मालिकले भन्यो मलाई अमेरिका लैजाउँ भन्दाखेरि मलाई यो कुरा त पहिले नर्भस भएँ, ए अमेरिका भन्ने चिज सुनेकै छैन, त्यहाँ जानु पायो भने त म त स्वर्गमा गएँ। हजुर, भन्नुहोस्, 5 वर्षसम्म फ्लोरिडामा आइसकेपछि 5 वर्षसम्म नेपाली देख्नु भएन, अनि तपाईँ मन कतिको अतालियो, अथवा त्यो बेलामा तपाईँ कि होइन जीवन सङ्गिनी कहाँ हुनुहुन्थ्यो? हेर्नुहोस्, हजुर, उहाँ जीवन सङ्गिनी हुन्छ, हजुरको नाम के भयो? जसवटा। उहाँ दर्शक महानुभावहरू, हामी अत्यन्तै रोचक हामी अन्तर्वार्ता गर्दैछौँ। 60 वर्ष अगाडि अमेरिका आउनुभएका हाम्रो मालीज्यूसँग हामी अरू कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। र विद्यार्थी यहाँ आइसकेपछि तपाईँ विद्यार्थी भएर रहनुभयो कि के गर्नुभयो? मैले मेरो मालिक कहाँ कामबाटै आएको, त्यही मालिका नै काम गरेँ, अनि मालिकले मलाई अर्को काम खोजिदियो। ग्रिन कार्डबाट आउनु भनेपछि नेपालबाट आउनु। दर्शक महानुभावहरू सुन्दै हुनुहुन्छ अहिले हामीलाई, दर्शक महानुभावहरू, एउटा हरियो पत्र, अस्थायी नागरिकता पत्र प्राप्त गर्न लागि 5, 10, 20 वर्ष पर्खिनुपर्छ। तर त्यो समयमा जुन बेला माली आउनुभयो नेपालबाटै हरियो पत्र अर्थात् ग्रिन कार्ड लिएर आउनुभयो होइन, तपाईँलाई आफै बोलाएर दूतावासले दियो कि तपाईँले के भन्नुभयो? हामीले ग्रिन कार्डको अप्लाई गरेको, मेरो मालिकले मद्दत गरेर ग्रिन कार्ड लिइदियो। त्यो बेलामा अमेरिका आउनेहरूलाई ग्रिन कार्ड लिन तपाईँ भारतमा पनि जानुभयो? म भारतमा गएको, नेपालमा मात्रै बसेर खास मेरो केही फ्युचर छैन,
तपाई के विषयमा अध्ययन गर्नुहुन्थ्यो कि किन भारत जानुभयो? भारत गएको कारण नेपालमा मात्रै बसेरहरू म केही देशहरू देख्न पाउँदैन हजुर, त्यसै कारणले आयो म संसार देख्नेको इच्छाले पहिले अरू ठाउँमा कहाँ जाने कहीँ जाने छैन छैन इन्डियामा गएर 14 वर्ष बसेँ। 14 वर्ष तपाईँ हिन्दी पनि राम्रो बोल्नुहुन्छ? त्यो बेलामा पहिले बोल्नु त सक्दैन, त्यहाँ गएर सिकेको, त्यहाँ गएर सिक्नु भएको हजुर। भने एउटा नेवार समुदायको बच्चा होइन काठमाडौँमा नेवारबाट बोल्नुभएको नेपाली त हुनु त त्यो समयमा तपाईँ 60 वर्ष अगाडि आउनुभन्दा अगाडि अनिवार्य नेपाली थियो होइन, नेपाली बोल्न पनि समस्या भएन। ल अब अलिकति सुनाउनुहोस् त त्यो तपाईँ कति वर्षपछि चाहिँ अमेरिकाको राष्ट्रपतिको भवन आउनुभयो, व्हाइट हाउस आउनुभयो? फेरि भन्नुहोस् न मैले होइन, व्हाइट हाउस भनेपछि तपाईँ अमेरिकाको भिजिट भिजिटको लागि अमेरिकाको तपाईँ फ्लोरिडामा बस्नु भएपछि अमेरिकाको हाम्रो राजधानी डिसीमा आएर सेतो घर भनेको राष्ट्रपति बस्ने भवन हेर्न चाहिँ कति समय वर्षपछि तपाईँले पाउनुभयो? कपल 2 वर्षमा हजुर हामी वासिङटन गएर हजुर वासिङटनमा टुर लिएँ हजुर, व्हाइट हाउस पनि गएँ हजुर, क्यापिटल बिल्डिङ गएँ हजुर। आजकल त भन्न छ जानु पाउँछ। म चाहिँ दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुन्छ eNepalese.com र हाम्रा जिउदा इतिहास भन्नुपर्छ होइन, नेवार समुदायका नेपा पासापुच अमेरिकाका लागि 25औं वार्षिक वर्षमा आउनुभएका माली गङ्गा बहादुर माली भनेर रुजाउनु छ, हामी त मालाकार तर अहिले उहाँले माली राख्नु भएको छ, उहाँसँग हामी केही खोतल्ने प्रयास गर्नेछौँ। अमेरिका आइसकेपछि तपाईँ अमेरिका आउनुभन्दा अगाडि नै विवाहित हुनुहुन्थ्यो? विवाह भनेको बिहा गरिसक्नु भएको थियो, बिहा गरिसक्नु भएको थियो हजुर, 1954 बिहा भएको उहाँ हुनुहुन्छ। यसो त उहाँ पनि एउटा हामी धरोहर हुन्छ, उहाँको जीवनसङ्गी नै हुन्छ। उहाँ अमेरिका आइसकेपछि उहाँसँग हामी केही प्रश्न गर्छौँ दर्शक महानुभावहरू, उहाँ आइसकेपछि तपाईँले नेपाल आउनु भनेर तपाईँले कति भन्नुभयो भन्नु भएन? मलाई सोध्नु तपाईँलाई सोधेको मैले, उहाँले चाहिँ के अब धेरै अमेरिका बस्नु परेन अब आउनुहोस् नेपाल भन्नु भन्नुभयो? मैले त्यस्तो भने उहाँले मलाई प्रमिस गरेको थियो कि म 2 वर्षमा झिका 1 वर्षमै पासपोर्ट लिनुलाई खबर गर्नुभयो, 2 वर्षमा मलाई पासपोर्ट लिनलाई नै 3 वर्ष लाग्यो, 3 वर्ष लाग्यो पासपोर्ट त्यतिखेर तपाईँलाई अब त्यस्तो त्यस्तो अवस्था थियो। दर्शक महानुभावहरू फेरि एकपल्ट उहाँको जीवनसङ्गीपछि हामी फेरि मालीज्यूसँग आउँछौँ। हाम्रो जिउदा इतिहास भन्छ नेवार समुदायका यहाँ अहिले मेरिल्यान्डमा हुनुहुन्छ, उहाँसँग फेरि हामी कुरा गर्न चाहन्छौँ। भारत नेपालमा कहिले पनि नेपाली हिन्दी सिक्नु भएन, त्यसपछि भारत जानुभयो, अनि तपाईँ भारतबाटै अमेरिका आउनुभएको कि फेरि नेपाल गएर आउनुभएको के भनिदिनुहुन्छ कि? जो हजुर भारतमा 14 वर्ष बसेर हिन्दी सिकेँ, त्यहाँको काम सिकेँ हजुर, नेपालमा पहिले त्यस्तो चाहिने डेभलपमेन्ट छैन छैन थिएन त्यतिखेर, अनि म त्यहाँ गएर कुखको काम सिकेँ, बेबी सिटिङको काम सिकेँ घर घरभित्रको घरको काम हजुर हाउस वर्क हजुर त्यो सिकेर, अनि करिब 14 वर्षमा 1950 म नेपाल फर्केँ। 1950 फर्किनु भयो, तपाईँ फर्केको 3 वर्षपछि हिलारी भनेको चाहिँ एडमन्ड हिलारी चाहिँ अनि सगरमाथा तेन्जिङले पुगे होइन, तपाईँ गएको 3 वर्षपछि पुगे। र एकपल्ट भन्नुहोस् त अमेरिका फर्किन मन लाग्यो लागेन, आउँदाखेरि दिक्क भएर कोही मान्छे नभेटेपछि तपाईँलाई कस्तो लाग्यो? फर्कियो नेपाल फर्किनु पनि लागेन? अमेरिका मलाई स्वर्ग जस्तो भएर कस्तो खुसी भएँ हजुर, अमेरिका आउनु पाएँ, अमेरिका जस्तो देश हजुर, मेरोमा केही विचार छैन कि नेपाल फर्किने, कमसे कम मेरो सक्सेस हरेक चिजको सक्सेस गरेर मेरो जान र छोरीलाई अमेरिका ल्याएर इलम सिकाएर बस्ने हाम बस्नेको बन्दोबस्त गर्ने, तर नेपाल आउने जाने त छँदैछ, तर बस्ने चाहिँ नि अमेरिका छोड्ने विचार छैन कि
किनभने मैले त्यहाँ ग्रिन कार्ड लिएर अमेरिका आएको। हजुर, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ यहाँहरूकै लोकप्रिय विद्युतीय पत्रिका ई नेपाली .com वासिङ्टन डिसीबाट छ। फेरि हामी अलिक कुराहरू उठाउन चाहन्छौँ। ल, अब तपाईँ भनौँ न, जुन समयमा व्हाइट हाउस अर्थात् सेतो घर राष्ट्रपति भवन आउँदाखेरि चाहिँ त्यो समयमा आउँदा दिउँसै पनि स्याल कराउँथ्यो जस्तो नि, फ्युक्थेन त्यस्तो बेलामा स्याल कराउँदैन थियो, त्यस्तो सुनसान छैन, वासिङ्टन सुनसान थिएन थिएन भनेपछि 1960 पनि त्यस्तो अवस्था रहेन 1957 आउँदा पनि। ल, अमेरिका आइसकेपछि तपाईँले सबभन्दा सुरुमा तपाईँले गाडी कहिले सिक्नुभयो? गाडी कि नेपालबाट सिक्नुहुन्थ्यो? अब भारतमा म गाडी पनि चलाउँथेँ, हजुर, लाइसेन्स पनि छ, नेपाली लाइसेन्स, हजुर। त्यो बेलामा के थियो उहाँको के मान्यता दिन्थ्यो अमेरिकामा? जस्तै लाइसेन्स पनि तपाईँले ल्याउनुभयो, चालक अनुमति पत्र भन्छ नेपालीमा, त्यो यहाँ पनि दिन्थे, हेराएर दिन्थ्यो कि यहाँ नै जाँच दिनु पर्थ्यो? नेपाली अमेरिकामा कोही अरू देशको लाइसेन्सले काम लाग्दैन, काम लाग्दैन, यहीँ सिकेर ट्रेनिङ गरेर लाइसेन्स लिनुपर्छ। हजुर, भनेपछि दर्शक महानुभावहरू, मालेज्यूसँग हामी फेरि कुरा गर्नेछौँ। र यसो भन्नुहोस् त, यत्रो वर्ष 60 वर्ष झन्डै लाग्ने, अब केही वर्षमा 1 वर्षपछि त 60 वर्ष लाग्दै हुन्छ, अब होस् यत्रो वर्ष बसियो, जीवनको धेरै समय बित्यो, अब म राष्ट्र आफ्नै मातृभूमि जान्छु भन्ने कहिले लाग्दैन? लाग्छ, आफ्नो देश भनेको कहिले बिर्सिँदैन, बिर्सिँदैन भनेपछि मातृभूमि पनि माया लाग्छ होइन? अनि अब सन्तान पनि भइहाले, अब नाति नातिना पनि हुन्छन्, त्यसपछि म अब नेपाल फर्किन्छु भन्ने, नेपालमा अब घर बेच्नु भएको छैन? मेरो घर नेपालमा छ, मैले बेचेको होइन, मेरो भाइहरूलाई दिनु सम्हालेर बस, हजुर, म चाहिँ अमेरिकाको बासिन्दा हो। अनि दर्शक महानुभावहरू, उहाँको धर्मपत्नी जीवन सङ्गीन चाहिँ कुरा गरौँ, तपाईँ कतिको खुसी हुनुहुन्छ अमेरिकामा? अब उहाँ आउनुभएको 5 वर्षसम्म त लेस भयो, अब छोरी थियो, उहाँ आउँदाखेरि म छोरी 18 महिनाको थियो, हजुर, हगि, अब छोरी लिएर होपिङ एट 5 वर्ष पछि 5 वर्ष र 5 दिन लाग्यो भनेपछि। अब दर्शक महानुभावहरू, उहाँसँग छु, अब यो जति अमेरिकामा जति बस्यो त्यति जति यहाँ डुबुल्की मार्यो त्यति नै डुबुल्की मारिकिन्छ, अझै बुझ्नु सकिँदैन भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ? अमेरिका बुझ्नलाई 2-4 वर्षले हुन्छ कि हुँदैन? अमेरिका बुझ्नलाई तपाईँ 60 वर्ष भएपछि अमेरिका बुझ्नु भएको छ अझै के लाग्छ? मैले बुझेन, बुझ्नु भएन। भन्न खोजेको के भने, जस्तै अमेरिकामा यहाँ अहिले 2000 भनेपछि अत्यधिक यो चिट्ठा प्रणालीबाट मान्छे आउँछन्, 1-2 वर्ष अमेरिका मैले कपलक खाएँ, मैले धेरै बुझेँ भन्छन्, यस्तो भन्नु के भन्नु छ तपाईँ? यस्तो किन भन्ने पनि सुनिन्छ अमेरिकामा, यसरी अब 2 वर्षमा मान्छेले बुझ्नु सक्छन् त भन्दा त्यो 2-3 वर्षमा सबै जान्न सक्दैन, त्यो टाइम लाग्छ। मैले अहिलेसम्म पनि सिक्ने त कहिले सिकिँदैन, अहिलेसम्म पनि सिकि नै रहेको छ। दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो गङ्गा बहादुर माली र यशोद माली हुनुहुन्छ, उहाँ 60 वर्ष अमेरिका अगाडि आउनुभएको, फ्लोरिडाबाट यहाँ अहिले हुनुहुन्छ। र अब अलिकति कुरा गरौँ तपाईँहरूसँग, अब भनेपछि देशको माया तपाईँलाई लाग्छ, नेपाल फर्किन मन लाग्छ, तर फर्किँदैन होइन? हामीहरू टाइम टु टाइम भिजिट गर्छौँ, खालि भिजिट गर्नलाई। के अरे, मानिस तपाईँलाई सोधौँ, तपाईँ अब नेवार समुदायको बच्चा होइन, नेपाली भाषा बोल्नुहुन्छ अझै पनि? बोल्नुहुन्छ, बिर्सिनु भएको छैन, मिर्सिँदै के अरे नेपाली र मिसिँदैन,
मिक्स इङ्ग्लिस र या नेपाल अब नेपालीहरू पनि हामी बसेको ठाउँ फ्लोरिडामा धेरै छ नि, पहिले कोही पनि छैन. कोही छैन भनेपछि पाँच वर्षसम्म नेपाली भेट्न, कहिले काहीँ तपाईँलाई नेपाली भेट्न नपाएर पहिले पहिले कस्तो थियो? 60 वर्ष अगाडि म फेरि तपाईँलाई एकपल्ट प्रश्न गर्दैछु. जुन बेलामा 60 वर्ष अगाडि अमेरिका आउनुभएको थियो, त्यो बेलामा नेपाल कुराकानी गर्नलाई सजिलो थियो हुन्थ्यो? सजिलो छ. पाँच वर्ष पछि मेरो जान आउँदाखेरि नेवारी कुरा गर्दाखेरि अलिक गोलमोल पहिलो बिर्सिनुभयो. हजुर, फेरि म मालिक चाहिँ तपाईँलाई फेरि जान चाहन्छु. जुन बेलामा अमेरिका आउनुभयो 60 वर्ष अगाडि, त्यो बेलामा अमेरिकाबाट नेपाल कुरा गर्दाखेरि टेलिफोन भन्छ दूरसञ्चारको कति थियो? एक मिनट कति पर्थ्यो, के पर्थ्यो, केही थाहा छ? गुड क्वेसन. त्यो राम्रो अब सोच्नुभयो. हजुर, त्यही भन्नु खोज्छु. त्यो बेलामा नेपाल र अमेरिकाको केही कम्युनिकेसन छैन. खालि पत्र पनि, कहिले एक महिना लाग्छ, कहिले दुई हप्ता लाग्छ, कहिले तिन हप्ता, कहिले फुट्दै फुट्दैन. भनेपछि जब तपाईँ अमेरिका आइसकेपछि कसरी थाहा पाउनुभयो त भाउजूले? कसरी थाहा पाउनुभयो? यहाँले कसरी थाहा पाउनुभयो? चिठी पत्र हुन्छ तर हेरी रे एकदम कहिले पाउँछ कहिले पाउँदैन. भनेपछि फेरि तपाईँलाई जान चाहन्छु, फेरि अगाडिको तपाईँले पठाएको अमेरिका आइसकेपछि उहाँले अमेरिका पुग्यो भनेर चाहिँ कहिले थाहा पाउनुभयो? उहाँले चिठी लेख्नुहुन्छ अरे, अनि उहाँले स्पेसल चिठी, उहाँ कनेक्सन छ युएसमा काम गर्ने अमेरिकनहरू कार्यालयबाट चाहिँ तपाईँले चाहिँ त्यसरी सूचना दिनुहुन्थ्यो. भनेपछि चिठी चाहिँ महिनौ दिन लाग्ने. भनेपछि जस्तै अमेरिका, म फेरि एकपल्ट सोध्न चाहन्छु, 1957 जब 60 वर्ष अगाडि तपाईँ आउनुभयो, त्यो बेलामा तपाईँले पठाएको पत्र भनेपछि कति दिनपछि मात्रै थाहा पाउनुभयो उहाँले? तपाईँले पठाएको चिठी अमेरिका म आएँ भनेर खबर गर्न तपाईँलाई त्यही दिनै आइसकेपछि गरेपछि कति दिनपछि थाहा पाउनुभयो उहाँले? आएको अमेरिका आएको दुई महिनापछि मात्रै पुग्यो भने थाहा पाउनुभयो? किनभने म नेपाल हङकङबाट, हजुर, सिपबाट आएको म क्यालिफोर्नियासम्म. हङकङबाट दर्शक महानुभावहरू यहाँ रोचक कुराहरू सुन्नु है त. अमेरिका आउनमा हामी अहिले कतार, अमेरिका बस्नलाई कतार र हामी दुबईबाट सरलसम्म आउँछु भने, तत्कालीन समयमा 1957 हङकङबाट पानी जहाजबाट कति दिन लाग्यो तपाईँ अमेरिका आउन? 20 दिन. 20 दिनमा आउनुभएका हाम्रा जिउदा इतिहास नेवार समुदायका गङ्गाबहादुर माली रुचो कुरा गर्नुभएछ. त्यो बेलामा बातामा तपाईँ त अब नेवारी समय बजीहरू यो कचिला कचिला छैला खाने मान्छे, अमेरिका बातामा आउँदा के दियो तपाईँले? 5 वर्षपछि, हजुर, जान नआएसम्म छैला कचिला बजी अचार केही पनि मैले भेटाएन. के खानुभयो तपाईँले? फ्राई चिकन, चिकन करी म आफै बनाउँछु. आई एम द कुक. ए, तपाईँ आफै नै भान्से भनेको चाहिँ भान्से तपाईँले सिक्नुभयो होइन? इन्डियाबाट, भारतबाट तपाईँ चाहिँ भान्से हो, नेपालीमा चाहिँ भान्से भन्छ होइन, भान्से हुनुहुन्छ. सिकेपछि 5 वर्षसम्म नेवारी खानेकुराहरू छैला कचिला ऊ अलि केही पनि पाउनु भएन. अनि तपाईँ मन कस्तो कटक्क खाएन, कहिले काहीँ रुनु भएन? कहिले काहीँ कटक्क मन खाएर? त्यो त मैले विचार गर्नलाई फुर्सदै छैन. सबभन्दा पहिले अलि पैसा कमाएर, त्यो बेलामा 65 सेन्ट अन आवर मलाई 65 सेन्ट भन्नु. दर्शक महानुभावहरू यहाँहरू भन्छु, अहिले हामी अमेरिकामा प्रति घन्टाको कम्तीमा पनि सरकारी दर 7 देखि 8 रुपियाँ, 7 रुपियाँ 42 पैसा कति छ, त्यो तात्कालिक समयमा 67 सेन्ट भनेको पैसाले म काम गर्ने हो. यहाँको कुरा सुनाउनु फेरि अब जान्छ. हजुर, घन्टाको है? घन्टाको. भनेपछि $1 कमाउन कति वर्ष पर्खिनु पर्यो? प्रेसिडेन्ट क्यानेडी, हजुर, प्रेसिडेन्ट भएपछि, हजुर, मिनिमम वेज सुरु भयो क्यानेडीको पालो. क्यानेडीको पालामा हजुर कति भयो?
डलर अब एक डलर केनेडीको पालामा सुरु राष्ट्रपतिले बढाइदिनु भयो भनेपछि दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्थ्यो र हाम्रा दम्पति वरिष्ठ हाम्रा नेवा समुदायका गङ्गाबहादुर माली हामीसँग संयोगवश मेरिल्यान्डको नेपा पासापुचमा उहाँ हुनुहुन्छ उहाँलाई हामी उत्तरोत्तर प्रगतिलाई शुभकामना दिन चाहन्छौँ र धेरै राम्रा कुराहरू उहाँले सुनाउनु भयो र अन्तिममा जाँदा जाँदै दुवैजनाले तपाईँलाई पहिले सोध्छु अनि अन्त तपाईँलाई भनेपछि अमेरिका तपाईँलाई थापेको छ राम्रो लाग्यो राम्रो लाग्यो लाग्यो तर नेपाललाई सम्झिनुहुन्छ जहिले पनि सम्झिन्छ ल यता भाउजूपट्टि आउँ ने अमेरिका राम्रो देश हो अफकोर्स अनि अमेरिका के चाहिँ नराम्रो सबैको राम्रो छ राम्रो छ अनि तर यहाँ चाहिँ अब राम्रो छ होइन सबै चिज राम्रो छ होइन अनि मातृभूमि कति माइती कति सम्झिनुहुन्छ सम्झिन्छु अब म आउने पहिले बा आमा स्वर्गीय भन्नुभयो भन्नुभयो अनि अब मेरो त कोही पनि छैन त्यहाँ नेपालमा कोही छैन सबै सबै माइत सबैले ल्याउनु भयो होइन यहाँ ल्याएको होइन दाजुहरू म सबभन्दा कान्छी कान्छी अनि दाजुहरू पनि स्वर्गीय अनि दिदी पनि भनेपछि माइत कोही छैनन् कोही छैन तर नेपालको घर तपाईँहरूको कुन ठाउँमा छ कालीमाटी कालीमाटीमा छ उहाँको चाहिँ टेङ्गलमा मेरो माइत चाहिँ टेङ्गलमा थियो हजुर दर्शक महानुभाव हामी कार्यक्रमको अन्त्यमा छौँ 60 वर्ष अगाडि अमेरिका आउनुभएका दम्पति उहाँको एउटा हामी उदाहरण लिनुपर्छ 67 सेन्ट भनेको पैसाबाट सुरु काम सुरु गर्नुभएका माली होइन स्वयं नै आफू हजुर हजुर घन्टाको माफ गर्नु होला हामी चाहिँ 67 पैसा भनेर सेन्ट घन्टाको काम गर्ने व्यक्ति अहिले हामी अमेरिकामा यसरी आकाश जमिनको फरक छ हुन त यो इतिहासको कुरा गर्दैछु 60 वर्ष अगाडि कुरा आएको छ उहाँहरूलाई एकपटक इन ए प्लिज